हेलो नमस्ते, म देवी सिटोला युट्युब च्यानलमा एउटा भिडियो लिएर आएको छु। मोरङ जिल्लाको उत्तरी क्षेत्र भोगटेनीको दृश्य यहाँहरूलाई पस्कने छु। यहाँका मानिसहरूको पेसा, व्यवसाय र जीविकापार्जनको बारेमा बोल्ने छु। मन परे सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। आज 2079 साल असार 25 गते, आज धेरै गर्मी छ, पानी पनि नपरेको करिब 4-5 दिन भइसकेको छ। यतातिर गर्मी भत्तै बढेको छ। अब यो सेल्सियसमै नाप्ने हो भने करिब करिब अहिले भनेको 47-48 डिग्री सेल्सियस जति तापक्रम छ हाम्रो। यही गर्मीको अवसरमा आज हामी भोगटेनीतर्फको यात्रा तय गरेका छौँ। भोगटेनी भनेको केराबारीदेखि उत्तरतर्फ करिब केराबारीबाट चाहिँ मोटर बाइकमा 30-35 मिनटको यात्रा हो भोगटेनी। ल, यो केराबारी हाइट, अहिले हामी केराबारी हाइटमा छौँ। यहाँबाट केराबारीको दृश्य एकदम राम्रो देखिरहेछ। केराबारीको दृश्य अहिले राम्रो देखिरहेछ। हामी त्यो दृश्य पकलङ्गन गरिरहेछौँ। अब यो मेरो च्यानल देवी सिटोला च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मेरो सर हुनुहुन्छ। अब हामी यो केराबारी अलिकति सर यता यो हाइटबाट चाहिँ केराबारीको दृश्य अवलोकन गरिरहेछौँ। केराबारी यतापट्टिको यो कछ्याखोलाबाट यता पुरपट्टि अनि तलतिरपट्टि यो चारकोसे झाडी छ अनि त्यसलाई हामीले हेरिरहेछौँ। ल, थ्याङ्क यू केराबारी। बुझौँ सर। यहाँ जीवन सर हुनुहुन्छ। हामी केराबारी हाइट्समा छौँ, केराबारी हाइटमा छौँ। केराबारी हाइटबाट चाहिँ यहाँ केराबारीको दृश्य अवलोकन हामी गरिरहेछौँ। चारकोसे झाडी एकदम मजाले देख्न सकिन्छ। यो चारकोसे झाडी यता देख्न सकिन्छ, यता गछ्याखोला देख्न सकिन्छ। अब हामी चाहिँ योभन्दा अलिकति मासतिर एउटा सानो ट्रिपमा जाने उसमा छौँ। अहिले बेलुकाको करिब 5 बज्न आँटेको छ, होइन? 5 बज्नलाई 15 मिनट जति बाँकी होला। अहिले बजिसक्यो, 5 बजिसक्यो। एउटा ट्रिपमा गएर चाहिँ हामी फर्किनेवाला छौँ। यहाँ एउटा यो के भन्छ, यो लभको चिन्ह भएकोलाई। जीवन सर आउनु न। ए, यहाँबाट त नहुने रहेछ। यो देखिँदै थियो माथि, अघि देखिहाल्यो। ल जीवन सर, ए सर, ल यहाँ हाम्रो यहाँ यी दीपक सर यहाँ हुनुहुन्छ, नमस्कार गर्दै हुनुहुन्छ। हामी अहिले ठ्याक्कै केराबारी हाइटमा छौँ। त्यहाँ केराबारी हाइटबाट हामी अहिले केराबारीको दृश्य अवलोकन गरिरहेछौँ। नमस्कार, नमस्ते। यो स्पेसल यो ठाउँलाई के पो भन्छन्? केराबारी हाइटै भन्छन्। यो मैले नामकरण गरेको अब हो कि होइन थाहा छैन, जे पनि हाइट चाहिँ हाइटै हो। यहाँबाट चाहिँ राम्रो केराबारीको दृश्य देखिँदो रहेछ। यस ठाउँलाई के पो भन्छ भाइ? यस ठाउँलाई के भन्छ? तपाईँलाई पनि थाहा छैन नि? यो खै थाहा भएन नाम चाहिँ। ओके, यो पहाडको खरी बाख्रो। कति टाढा लानुहुने हो बहिनी? कति टाढा लानुहुने हो यिनीहरूलाई घर? ए, नजिकै हो, हामी जाने ठाउँमै हो कि? हामी पनि त्यहीँ हिँड्यो। ए, खरी बाख्रा हो नि त यो, होइन? यो बाख्राको नाम के बाख्रा हो? यो बाख्रालाई के बाख्रा भन्छ त? लोकल खरी बाख्रा हो यो। यो पाहाड चढ्छ चढ्दैन यो बाख्रा? हो, सबै चढ्छ, त्यही त खरी बाख्रा हो यो। ल हेरौँ त यहाँ कति धेरै बाख्राहरू छन्। ल, यो कति घरको बाख्रा हो बहिनी? 3 घरको। जम्मा कतिवटा बाख्रा छन् यहाँ? अब नगर्नेर हुन्छ नि, एउटा हरायो भने? हेरौँ त अहिलेसम्म यहाँ के छ भने मेरो बाख्रा कति छन् भन्ने कुरो हाम्रो बहिनीलाई थाहा रहन्छ। अब जङ्गलमै हरायो कि आए, बहिनीलाई केही पनि थाहा छैन। लाँदा लाँदा गन्नुहुन्न? लाँदाखेरि गन्नुहुन्न? ए खोरखोरमा गर्नुहुन्न। 3 घरको नि? अनि बोकाहरू त छैन त यहाँ? ए, बोकाइरहेछ नि त यो।
तर सान खसी सान सानो रहेछन् नि यहाँ कति केजी जतिको हुन्छ ठुलो भनेको मात्रै हुन्छ नि त्योभन्दा ठुलो नहुँदो रहेछ यो के छ यसो अनुदानहरू पनि पाइन्छ नगरपालिकाले दिएको छैन केही सहयोग केही गरेका छैन ल खुसी लाग्यो त्यो धेरै भएर यो कुन गाउँ हो यो ए भोगटेनी हो यहाँको पहिलाको गाविस कहाँनिर थियो अधेरी माथि हो अधेरी जान कति टाढा छ अब यहाँबाट निकै छ नि बाटो कस्तो छ तेर्सै छ अब ठाडो छैन यस्तो ल अब यहाँदेखि यता मगर सङ्ग्रहालय पर्यटक स्थल होइन यता यता भोगेटिनी पऱ्यो यता सिंहदेवी जेफाले कहाँबाट बाटो छुट्छ त्यो परबाट ए यो माथिको देखिएको पहाड चाहिँ के हो त्यो देखिएको कुन के भन्छ त्यसलाई ए त्यो गुमाने हो ल यता हामी हेर्न सक्छौँ गुमाने यतापट्टि गुमाने यो गुमानेदेखि पारिपट्टि सिंहदेवी जेफाले त्यतै पऱ्यो होइन ल अब एकदम रमणीय स्थल छ यो यो भोगटेनी भन्छ यसलाई यो भोगटेनी धेरै रमणीय स्थल छ मैले भोगटेनीमा उभिएर एउटा सानो क्लिप्स लिन मैले भ्याएँ यहाँका मान्छेहरूको व्यवसाय बाख्रा पालन रहेको छ यहाँ खरी बाख्राहरू प्रत्येक घरमा करिब 50-60 साठीवटा जति बाख्राहरू उहाँले पाल्नुहुन्छ बाख्रा पालेर उहाँहरूको जीविकोपार्जन भइराखेको छ ज्यादै रमाइलो रमणीय स्थल छ यो भोगटेनीमा यो करिब भोगटेनी केराबारीबाट बजारबाट करिब केराबारी बजारबाट 30-35 मिनट जति एकदम उकालो बाइकमा हिँड्दै आउने भने त करिब एक बिहानै लाग्छ यो बाइकमा आउँदा चाहिँ त्यति लाग्छ यहाँ एउटा घर छ यो घरमा अब हामी खाजा खान लागिरहेछौँ यो हरियाली भोगटेनी खाजा घर अलिअलि यहाँ भोक लाग्यो अब खाजा खाउँ त्यसपछि चाहिँ अनि यात्राको फेरि तय गरौँ भन्ने साथीहरूले सोच्नु भएको छ अहिले हामी यो खाजा घरतिर हामी पसिरहेछौँ ल यहाँहरू पनि कहिले ओहो हेलो के छ सानो नानी हुनुहुँदो रहेछ तपाईँहरूलाई कहिले कहीँ आउन मन लाग्यो भने यो हरियाली खाजा घरमा आएर खाजा खाइदिनु होला यहाँ हाम्रो यहाँ दिदी हुनुहुन्छ है के छ दिदी खबर दिदी ठिक छ नि हामी यहाँ एकदेखि एकचोटि खाएर गएपछि त यहाँ धेरै भिड भयो आज भिड छैन अनि